नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर एमालेद्वारा आज पनि राष्ट्रिय सभाको बैठक अवरुद्ध। दाहालले राजीनामा नदिएसम्म बैठक सारा स्वाभिमानी नेपालीहरूको शिर झुकेको छ। कोशीका मुख्यमन्त्री थापाले लिए पद तथा गोपनीयताको शपथ। कांग्रेस र एकीकृत समाजवादीका एक जना मन्त्रीमा नियुक्त। बालुवाटार जग्गा प्रकरणमा 5 पूर्व सचिव पनि तानिए। सरकारी जग्गा व्यक्तिका नाममा लैजान भूमिका खेलेको आरोप। मेटा विरुद्ध कानूनी कारबाहीमा जाने एलन मस्कको चेतावनी। ट्विटरको गोप्य र महत्त्वपूर्ण जानकारी थ्रेड्सले प्रयोग गरेको आरोप। र साबिक विजेता रेबकिना विम्बल्डन टेनिसको तेस्रो चरणमा टेलर फ्रिट्ज मिकेल यामिरसँग स्तब्ध। अब खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रिय सभामा अवरोध सम्बन्धी प्रसंगबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा माग्दै राष्ट्रिय सभाको बैठक आज तेस्रो दिन पनि अवरुद्ध गरेको छ। बुधबारदेखि लगातार बैठक अवरुद्ध गरेको एमालेले आज पनि राजीनामा दिनुपर्ने अडान राखेको हो। बैठकमा एमाले सदस्य विमला घिमिरेले प्रधानमन्त्री दाहालको अभिव्यक्तिले मुलुकको सार्वभौमिकता, स्वाधीनता, भौगोलिक अखण्डतामा आँच पुगेको भन्दै राजीनामा दिनुपर्ने अडान दोहोर्याइन्। सार्वभौमिकता, राष्ट्रियता, स्वाधीनता र भौगोलिक अखण्डता र नेपाली जनताको स्वाभिमानमाथि आँच आउने गरी दिएको यो अभिव्यक्तिले सारा स्वाभिमानी नेपालीहरूको शिर झुकेको छ। सदस्य घिमिरेले नेपालको प्रधानमन्त्री संसदले बनाउने हो कि दिल्लीलाई खुसी बनाएर पाउने हो भन्ने प्रश्न समेत गरिन्। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले बारम्बार बस्न आग्रह गर्दा पनि एमाले सांसद उठेर विरोध जनाइरहेपछि बैठक स्थगित गरेका छन्। उनले संसदमा प्रधानमन्त्रीलाई जवाफ दिने वातावरण बनाउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई आग्रह समेत गरेका छन्। यहाँका यस्ता जिज्ञासाहरू, प्रश्नहरूको बारेमा प्रधानमन्त्रीलाई जवाब दिने वातावरण बनाऊ र त्यस पछाडि अगाडि बढ्दाखेरि उपयुक्त हुन्छ। यसलाई संसदमा अवरोध जारी रहँदा बजेटमाथिको छलफललाई निष्कर्षमा पुर्याउन नसक्ने र 15 दिनपछि स्वतः प्रतिनिधि सभामा जाँदा राष्ट्रिय सभाको भूमिका न्यून हुन जाने अध्यक्ष तिमिल्सिनाको भनाइ छ। राष्ट्रिय सभाको बुधबारदेखि नै विनियोजन विधेयकमाथि छलफल गर्ने कार्यसूची छ, तर निरन्तरको अवरोधका कारण बैठक कार्यसूचीमै प्रवेश गर्न सकेको छैन। राष्ट्रिय सभाको अर्को बैठक आइतबार बोलाइएको छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले पद तथा गोपनीयताको शपथ लिएका छन्। आज विराटनगर स्थित प्रदेश प्रमुखको कार्यालयमा प्रमुख परशुराम खापुङले मुख्यमन्त्री थापालाई शपथ ग्रहण गराएका हुन्। मुख्यमन्त्री थापाले शपथ ग्रहणसँगै आज सानो आकारको मन्त्रीमण्डल पनि विस्तार गरेका छन्। पहिलो चरणमा कांग्रेस सहित एकीकृत समाजवादीबाट एक जना बिना विभागीय मन्त्री बनेका छन्। एकीकृत समाजवादीबाट 5 थरका कमल प्रसाद जबेगु र कांग्रेसबाट ओखलढुङ्गाका प्रदीप सुनवार मन्त्री नियुक्त भए पनि उनीहरूको मन्त्रालय तय भएको छैन। 93 सदस्यीय प्रदेश सभामा सरकारका लागि 47 प्रदेश सभा सदस्यको बहुमत संख्या पुर्याएपछि प्रदेश प्रमुख खापुङले हिजो थापालाई मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। सभामुख सरकार निर्माण प्रक्रियामा सहभागी भएको भन्दै एमालेले कानूनी प्रश्न उठाएको छ। यसैबीच कोशी प्रदेशको मुख्यमन्त्री उद्धव थापाको नियुक्ति प्रक्रिया विरुद्ध नेकपा एमाले सर्वोच्च अदालत पुगेको छ। कोशीको नवनिर्मित सरकार गठनको प्रक्रिया असंवैधानिक भएको भन्दै एमालेले रिट दर्ता गर्न लागेको हो। सभामुखको समेत हस्ताक्षर जोडेर सरकारलाई आवश्यक पर्ने बहुमत देखाएर सरकार बनाएपछि एमालेले त्यस विरुद्ध रिट दर्ता गर्न लागेको हो।
कोशी प्रदेशका एमाले संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारी लगायतका सांसदहरू निवेदन दर्ताका लागि अदालत पुगेका छन्। एमाले निवेदनमा संविधानको धारा 168(2) निर्मित सरकार असंवैधानिक भएकाले उत्प्रेषणको आदेशद्वारा बदर गरी धारा 168(3) अनुसार नयाँ सरकारको बाटो खोल्न परमादेश जारी गर्न माग गरेको छ। सत्ता गठबन्धन दलले आफ्नो नेतृत्वमा सरकार गठन गर्न प्रदेशसभाका सभामुख बाबुराम गौतमको समेत हस्ताक्षर लिएर दाबी गरेको थियो। बहुमत अर्थात् 47 सांसदको समर्थन आवश्यक भए पनि सभामुख गौतम बाहेक उनीहरूसँग 46 मात्रै सांसद थिए। माओवादी केन्द्रबाट निर्वाचित सभामुख गौतमलाई गठबन्धनले सरकार गठनमा प्रयोग गरेपछि एमाले अदालत गएको हो। बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा हिनामिना प्रकरणमा 5 जना पूर्व सचिव विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। ललिता निवास क्षेत्रको सरकारी जग्गा व्यक्तिका नाममा लैजाने गरी भएको निर्णयमा संलग्न तत्कालीन सचिवहरू युवराज भूषाल, दीप बस्नेत, छविराज पन्त, दिनेश हरि अधिकारी र नारायण गोपाल मलेगु विरुद्ध प्रहरीले अदालतबाट पक्राउ अनुमति लिएर अनुसन्धान अघि बढाएको हो। ललिता निवास जग्गा हिनामिना प्रकरणमा 17 पूर्व सहसचिव सहित कर्मचारी मुछिएका छन्। त्यसमध्येका एक पूर्व सहसचिव सुधीर शाह पक्राउ परिसकेका छन्। अदालतबाट अन्तरिम आदेश लिएकाले तत्कालीन सहसचिव कलाधर देउजा रिहा भएका छन्। बाँकी आरोपितको खोजबिन र अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ललिता निवास प्रकरणमा संलग्न विरुद्ध मुलुकी ऐन र संगठित अपराध निवारण ऐन अनुसार अनुसन्धान गरिरहेको छ। यो प्रकरणमा 2076 माघ 22 मा अख्तियारले पूर्व उपप्रधानमन्त्री गच्छदार सहित 110 जनालाई बिगो, कैद र जरिवाना तथा 65 जनालाई जग्गा फिर्ता प्रयोजनका लागि प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। प्रहरीले यही प्रकरणमा किर्ते लगायतका कसुरको अनुसन्धान जारी राखेकोमा गत असार 12 गते केही आरोपितलाई पक्राउ गरेको थियो। यही प्रकरणमा पूर्व सहसचिव तथा पूर्व निर्वाचन आयुक्त सुधीर शाह, भाटभटिनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङ सहित 400 भन्दा बढीलाई आरोपित बनाएर अदालतबाट पक्राउ पूर्जी लिइसकेको प्रहरीले जनाएको छ। यसैबीच बालुवाटार जग्गा प्रकरणमा पक्राउ परेका बन्दी सहितका 5 वटा रिट निवेदनमा सुनवाई सकिएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र हरिप्रसाद फुयालको इजलासमा आज सुनवाई भएको हो। निवेदकतर्फका कानून व्यवसायले थुना मुक्त गर्न माग गर्दै बहस गरेका छन्। सरकारी वकिलले भने उनीहरूलाई हिरासतमै राखेर अनुसन्धान गर्न माग गरेका छन्। रिटमा आजै आदेश आउने बताइएको छ। बालुवाटार जग्गा प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरी अदालतबाट म्याद थप गरेर अनुसन्धान थालेपछि मीनबहादुर गुरुङ, सुधीर कुमार शाह, धर्मप्रसाद गौतमले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। यस्तै यही प्रकरणमा पक्राउ नगर्नु भनी सर्वोच्चले 17 जना प्रतिवादीका नाममा अन्तरिम आदेश दिएको रिट पनि सँगै पेश गरिएको छ। टीकाराम घिमिरे सहित 17 जनाले गत साउन 19 गते ईश्वर प्रसाद खतिवडाको इजलासले अन्तिम आदेश जारी गरेको थियो। सो आदेश खारिज गर्न माग गर्दै प्रहरी प्रधान कार्यालयले पनि सर्वोच्चमा रिट दायर गरेको छ। नेपाली कांग्रेसको जिल्ला सभापतिहरूको भेला आज पनि जारी छ। हिजोदेखि सुरु बैठकमा जिल्ला सभापतिहरूले पार्टीको कार्यशैली, केन्द्र र प्रदेश सरकार तथा बजेट, भ्रातृ संस्थाका तदर्थ समिति विस्तार लगायतमा समन्वय नगरेको भन्दै असन्तुष्टि जनाएका छन्। बजेट, अनुशासन, कारबाही, भ्रातृ संस्था विस्तारमा समेत जिल्ला सभापतिहरूको असन्तुष्टि रहेको छ। संगठन सुदृढीकरण गर्न देशैभर अभियान चलाउनुपर्ने, नीति अधिवेशन गर्नुपर्ने, जनमुखी काममा पार्टीलाई जोड्नुपर्ने सुझाव पनि आएका छन्। पहिलो दिन बिहिबार 26 जना जिल्ला सभापतिहरूले जिल्लामा पार्टीको गतिविधि र समसामयिक राजनीतिक विषयमा आफ्ना धारणा राखेका थिए। आज बाँकी जिल्ला सभापतिहरूले धारणा राखेपछि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले बोल्ने तालिका छ। काठमाडौँ नआएका जिल्ला सभापतिलाई जुम मार्फत बैठकमा सहभागी गराइएको छ। सदस्यता वितरण, नवीकरण र अभिलेखीकरण विभिन्न तहमा गर्नुपर्ने सम्मेलन
पार्टी सञ्चालन र व्यवस्थापनबारे महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले जिल्ला सभापतिहरूसँग बैठक गरेका छन्। 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनपछि कांग्रेसले पहिलो पटक जिल्ला सभापतिसँग बैठक गरेको हो। बैठकमा 42 जिल्ला सभापति र 18 जिल्लाबाट प्रतिनिधि सहभागी भएका छन्। नेपालमा केही समय यता मनसुनी वर्षा र गर्मीका कारण डेंगूको संक्रमण बढेको छ। पानी परेसँगै पानी जम्ने र जमेको पानीमा लामखुट्टेका लार्भा बढ्न थालेकाले डेंगूका बिरामी पनि बढेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गर्मीयामसँगै पानी पर्न थालेपछि लामखुट्टेका लार्भाको संख्या बढ्ने भएकाले डेंगू संक्रमणबाट जोगिन आग्रह गरेको छ। लामखुट्टेबाट बच्नका लागि सधैँ झुल टागेर मात्रै सुत्न, खेतबारीमा काम गर्दा लामो बाहुला भएको कपडा लगाउन, घरको झ्यालढोकामा जाली हाल्न अनुरोध गरिएको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार सन् 2023 यता अहिलेसम्म 1024 जना डेंगूका बिरामी फेला परेका छन्। महाशाखाका अनुसार काठमाडौँमा 46, ललितपुरमा 12 र भक्तपुरमा 35 जना बिरामी भेटिएका छन्। यस्तै सबैभन्दा बढी देखिएको दार्चुलामा 187, धादिङमा 131, सुनसरीमा 75, कास्कीमा 66 र म्याग्दीमा 29 जना डेंगूका बिरामी भेटिएका छन्। यो वर्ष अहिलेसम्म संक्रमणबाट सुनसरीमा 1 जनाको मृत्यु भएको छ। सन् 2022 मा 54,630 जना डेंगू देखिएको थियो भने 88 जनाको मृत्यु भएको थियो। असार अन्तिमतिर आइपुग्दा पनि देशैभर कुल 22% क्षेत्रमा मात्रै रोपाई भएको छ। कृषि विभागका अनुसार गत वर्ष यस अवधिमा करिब 45% रोपाई भइसकेको थियो। समयमै पानी नपर्दा धान रोपाईमा ढिलाइ भएको हो। गत वर्ष 22 गतेसम्म 49.33% अर्थात् 96,02,342 हेक्टर क्षेत्रफलमा रोपाई भएको थियो। तर यो वर्ष असार 19 गतेसम्मको तथ्याङ्क अनुसार कुल 22% क्षेत्रमा मात्रै धान रोपाई भएको पाइएको छ। गत वर्ष 14,47,789 हेक्टर क्षेत्रफलमा धान रोपाई भएको थियो भने यो वर्ष सरकारले 14,95,886 हेक्टर क्षेत्रफलमा धान रोपाई हुने अनुमान गरेको छ। असार 19 सम्म देशभर कुल 3,29,436 हेक्टर क्षेत्रफलमा रोपाई सकिएको छ। सबैभन्दा बढी धान उत्पादन हुने मध्य प्रदेशमा असार सकिने लाग्दा पनि यस वर्ष सबैभन्दा थोरै क्षेत्रमा रोपाई भएको छ। असार 19 गतेसम्मको तथ्याङ्क हेर्दा तराईको 9.53% क्षेत्रफलमा मात्रै रोपाई भएको छ। बृहत दाङ उपत्यका सिंचाई आयोजनाले सिंचाई पुर्याउने काम गर्न थालेपछि किसान दङ्ग भएका छन्। खोला र नदीहरूमा पानी भए पनि किसानको खेतसम्म पुग्न नसक्दा बाँझै राख्नुपर्ने जमिनमा सिंचाई हुने भएपछि किसान हर्षित भएका छन्। दाङको दङ्गी शरण गाउँपालिका 1 रामपुरका स्थानीय आकाशे पानीको भरमा खेतीपाती गर्दै आएका थिए। तर बृहत्तर दाङ उपत्यका सिंचाई आयोजनाले गाउँमा कृत्रिम जलाशय निर्माण गरिदिएपछि अहिले उनीहरूमा खुसी छाएको छ। विगतमा आकाशे पानीको भर पर्नुपर्ने खेतमा असार नसकिँदै किसानले रोपाई समेत सक्न लागेका छन्। धान बालीमा पोहोर साल तपाईँको पुरै बर्खा लागेन, यही ड्यामको पानीले पुरै खेती भयो। अहिले पनि हिजोसम्म आज पानी पऱ्यो, हिजोसम्म पानी थिएन। यसैमा जम्मा भए पानीले गर्दाखेरि सबैले खेती गरेका थिए। खेती लगभग भ्याउन थाल्यो। यहाँ पानी नपर्दा पनि यसमा जम्मा भए पानीले गर्दाखेरि यहाँ खेतीहरू भइसकेको छ। यो हाम्रो ड्यामले धेरै हामीलाई सुविधा दिने भएको छ। सुविधा सिँचाइको लागि सुविधा दिने भएको छ। अरू सबै यतातिर पानी सिँचाइ भइरहेको देख्नुभयो। यतातिर डब्रातिर नभएर हामी रोएका छौँ वर्ष अहिले। सिंचाई आयोजनाले त्यस ठाउँमा 2वटा जलाशयहरू निर्माण गरिदिएको छ, जसबाट सयौं बिघा जमिनमा सिंचाई पुगेको छ भने किसानहरूलाई समयमै खेती गर्न सहज भएको छ। तुलसीपुर 1 मनोकामना देवीमा पनि 60 हेक्टर जमिनमा सिंचाई पुर्याउने गरी जम्मू चिरा जलाशय निर्माण गरिएको छ। गाउँमा 1 चरणमा मात्र सिंचाई हुने भए तापनि अब ड्यामको पानी प्रयोग गर्न पाए धेरै राहत पुग्ने किसानको विश्वास छ। सिंचाइ त 1 चरण मात्रै हुन्थ्यो, 2 चरणसम्म हुन्थ्यो। अनि यसले भयो भने घरमा तरकारी सरकारी सानातिना गाउँहरू खेती हाम्रो हुँदैन। सहज राम्रै होला। आउँदो साल पहिल्यै त त्यो हो गरेको छैन, हामीले बनाएर मात्रै छोडेको हो। दाङ जिल्लामा 56,000 हेक्टरमा
सिँचाइ सुविधा पुर्याउने उद्देश्यले बृहत दाङ उपत्यका सिँचाइ आयोजनाले काम गरिरहेको छ। बृहत दाङ उपत्यका सिँचाइ आयोजना यो जलाशयहरू चाहिँ हामीले यो वर्ष मात्रै करिब 8वटा चाहिँ हामीले सम्पन्न गरेका छौँ। जस अन्तर्गत चाहिँ गत वर्षमा 27वटा थियो भने 8वटा थपिएर 35वटा चाहिँ जलाशय सम्पूर्ण चाहिँ योजना सम्पन्न भएका छन्। अब हाम्रो जलाशय त एउटा कम्पोनेन्ट मात्रै हो। यसै गरी चाहिँ हाम्रो नहर पनि छ, लिफ्ट पनि छ होइन, लिफ्ट सिँचाइ प्रणाली छ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ भूमिगत सिँचाइ योजनाहरू पनि छन्। र समग्रमा चाहिँ यो दाङ उपत्यका क्षेत्रमा चाहिँ आजका दिनसम्मको डाटा अनुसार चाहिँ 6000 हेक्टर जमिनमा चाहिँ सिँचाइ सुविधा उपलब्ध भइसकेको छ। गाउँमा जलाशयहरू निर्माण भएपछि किसानहरूको आय आर्जन बढ्ने जनप्रतिनिधिहरूको पनि भनाइ छ। सिँचाइका कारण किसानको आम्दानी बढ्ने अपेक्षा उनीहरूको छ। किसानको लागि भनेर जुन यो सिँचाइ ड्याम बन्दै छ, तर भोलिका दिनमा यहाँ थप किसानलाई तालिमदेखि लिएर यहाँको के उत्पादन गर्न सकिन्छ त्यसको लागि पनि थप यस कार्यालय मार्फत या कृषि शाखा मार्फत या त उपमहानगरपालिका मार्फत हामीले के गर्न सकिन्छ त्यो कार्यक्रम पनि किसानको लागि दिनुपर्ने मैले देखेको छु। दाङमा सिँचाइका कारण क्रमशः खेतीयोग्य जमिन घट्दै गएपछि 2073 साल मङ्सिर 12 गते आयोजना स्थापना भएको हो। 2083-84 सम्म कार्यालय रहेको आयोजनाको कुल लागत 40 अर्ब अनुमान गरिएको छ। शरद रेग्मी, दाङ। अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहाल आगामी सेप्टेम्बरमा उत्तरी छिमेकी चीनको भ्रमणमा जाने तयारीमा छन्। छिमेकीसँग असन्तुलित जस्तो बनेको सम्बन्धलाई बेजिङमा भ्रमणले सम्बन्धमा सुधार ल्याउने अपेक्षा गरिए पनि कतिपयले प्रधानमन्त्रीको कहिले उत्तर कहिले दक्षिण यात्रामाथि नै प्रश्न उठाएका छन्। सरकारले प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणको गृह कार्य सुरु गरेको छ। तेस्रो पटक सरकारको नेतृत्व सम्हाल्ने अवसर पाएपछि पहिलो विदेश भ्रमण भारतबाट गरेका प्रधानमन्त्री दाहालको भ्रमण यात्रा अब उत्तरतिर सोझिएको हो। सरकार प्रमुखले आफ्नो कार्यकालमा आम नागरिकको समस्या बुझ्नुको सट्टा कहिले उत्तर र कहिले दक्षिण यात्रा गर्नुको कुनै औचित्य नभएको विश्लेषकको भनाइ छ। प्रधानमन्त्रीले भ्रमणै गर्नु छ भने 7वटा प्रदेश भ्रमण गरे हुन्थ्यो। म प्रधानमन्त्री भएँ भनेर पत्र लेखेर ठाउँ ठाउँमा कुद्ने, मलाई राष्ट्रिय भ्रमण मिलाइदेऊ भन्ने, म पहिला यहाँ जान्छु त्यसपछि त्यहाँ जान्छु भन्ने, यस्ता कुराहरू चाहिँ पदीय मर्यादाको विरुद्धमा हो। 2065 सालमा पहिलो पटक प्रधानमन्त्री बन्दा दाहालले बेजिङलाई आफ्नो विदेश भ्रमणको पहिलो गन्तव्यका रूपमा राखेका थिए। त्यसले राजनीतिक रूपमा ठुलै तरङ्ग ल्याएपछि पछिल्लो समय प्रधानमन्त्री दाहाल दुवै छिमेकीसँग सन्तुलित परराष्ट्र नीति राख्ने प्रयासमा देखिन्छन्। तर स्थापित परराष्ट्र नीतिलाई बिर्सेर आफूलाई सत्ता अनुकूल बनाउन विदेशको भ्रमण गर्ने अभ्यास गलत भएको परराष्ट्रविद बताउँछन्। परराष्ट्र नीति समय अनुकूल हुनुपर्छ, मुलुक अनुकूल हुनुपर्छ। त्यसलाई अब सत्ता अनुकूल बनाउनका लागि गरिने अभ्यासहरू गलत हुन्। सम्बन्ध सघन बनाउनुपर्छ, तर त्यो आफ्नो स्वतन्त्रता, आफ्नो सार्वभौमिकता सँगसँगै आफ्ना देशका जनता र राष्ट्रको बृहत्तर हितलाई ध्यानमा राखेर ती सम्बन्धहरूलाई विस्तार गरिनुपर्छ, अगाडि बढाइनुपर्छ भन्ने हाम्रो मान्यता हो। प्रधानमन्त्री दाहालले भ्रमणमा राष्ट्रहितका महत्त्वपूर्ण पक्षहरूमा संवाद नगरे भ्रमणको औचित्य नहुने धेरैको बुझाइ छ। सत्ता साझेदार दलहरूले भने केही समय अघि असन्तुलन जस्तो बनेको सम्बन्धलाई प्रधानमन्त्री दाहालको बेजिङ भ्रमणले सम्बन्धमा सुधार ल्याउने अपेक्षा गरेका छन्। पछिल्लो समय परराष्ट्र नीतिमा सरकार अडिग हुन नसकेको कारणले गर्दा शक्ति राष्ट्रहरूले खेल्न थालेको आरोप समेत लाग्दै आएको छ। यस्तोमा स्वतन्त्रता र जनताको हितलाई अगाडि राखेर भ्रमण गर्न सरकारवालाको प्रधानमन्त्रीलाई सुझाव छ। वर्षातको समयमा हतार बजेट सक्न मात्रै विकास निर्माणका काम हुँदा दिगो नहुने समस्या पर्वतमा पनि बढेको छ। गुणस्तरहीन काम गरेकै कारण मल्याङदी खोला हुँदै चुचुरेन देउराली पुग्ने सडकको कालोपत्रे एक साता नपुग्दै उक्किएको छ।
सघन शहरी तथा भवन निर्माण आयोजना कार्यालय बागलुङद्वारा पर्वतको मल्याङदी खोला चुचुन देउराली सडकमा गरेको कालो पत्रे एक सातामै उब्किएको छ। फलेवास नगरपालिका 3 मल्याङदी खोला सेतीले सुरु गरेको कालो पत्रे सडक एक साता नहुँदै उब्किएको हो। सडकमा गरिएको कालो पत्रे सवारी साधन नगुणाउँदै उब्किएपछि स्थानीयले निर्माण गुणस्तरहीन भएको गुनासो गरेका छन्। यो पास गर्ने निकाय कुनै बजेट विनियोजन गर्ने निकाय कुनै यो बजेट तपाईले विनियोजन गरेर यो काम गरिसकेपछि हेर्ने इन्जिनियर कुन कार्यालयका हुन्। यस्तो राज्यको तपाईको चाहिँ सम्पत्तिमा यसरी पनि तपाईको चाहिँ लथालिङ्ग व्यथितिले गर्दाखेरि चाहिँ हाम्रो स्थानीय स्तरमा नयाँ आएको विकासमा पनि तपाईको चाहिँ यसरी गिद्ध नजर लागेका छन्। मध्य असारमा र माटोमाथि कालोपत्रे गरिएको बताएका छन्। असारे विकास जनताको सहजता र टिकाउका लागि भन्दा पनि कार्यकर्ता पाल्न भएको स्थानीयको आरोप छ। हिउँदोभरि काम नगर्ने र मनसुन सुरु भएपछि भएको विकासले थप शास्ति हुने गरेको स्थानीय बताउँछन्। जुन खालको कच्चा पदार्थ युज गर्नुपर्ने थियो युज गरिएको मेटेरियल्सहरू पनि कम युज भएको छ र युज भएको मेटेरियल्स पनि सदुपयोग तरिकाले गरिएको छैन। खासमा त यो कालोपत्रे बर्खायामको समयमा गर्ने पनि होइन, जाडो समयमा गर्ने हो। जाडो समयमा गर्नुपर्ने यो गर्मी समयमा गरिसकेपछि पानीको प्रेसरले यो बगाएको पनि हो र यसको लागि निर्माण कम्पनी र स्थानीय सरकारले सहकार्य राम्रो नगरेको। पहिलो पटक गाउँमा आएको कालोपत्रे पनि उब्किएपछि स्थानीय आक्रोशित छन्। गाउँको सडक कालोपत्रे हुँदा हर्षित स्थानीय एक हप्ता दिन नहुँदै भत्किएपछि निर्माणमा संलग्न ठेकेदारलाई कारबाहीको माग गर्दै सरोकारवाला गुहार्न थालेका छन्। आर्थिक वर्ष 2079-80 को बजेटले कार्यान्वयन भएको 150 मिटर सडक भत्किएको छ। भत्किएको सडक अनुगमन गरेर ठेकेदारलाई कारबाही गर्न स्थानीयले अख्तियारको समेत ध्यान आकर्षण गराएका छन्। सडक कालोपत्रे गर्नका लागि 50 लाख रुपैयाँ खर्च भएको थियो। महेन्द्र जीसी, पर्वत। झापा प्रहरीले आपराधिक घटनाका फरार प्रतिवादीलाई धम्माधम पक्राउ गरिरहेको छ। चालु आर्थिक वर्षको 11 महिनाको अवधिमा 220 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। विभिन्न किसिमका अपराध गरेर फरार रहँदै आएका अभियुक्त तथा अदालतबाट सजाय पाएर फरार रहँदै आएका प्रतिवादीहरूलाई झापा प्रहरीले धमाधम पक्राउ गर्न थालेको छ। चालु आर्थिक वर्षको असार 19 गतेसम्ममा 220 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। पक्राउ परेका प्रतिवादीलाई अदालतको आदेश अनुसार कतिपयलाई जरिवाना लिएर छाडिएको छ भने कतिपयलाई कैद भुक्तानका लागि जिल्ला कारागार झापामा पठाइएको प्रहरीले जनाएको छ। हामीले सम्पूर्ण मातहतलाई पनि यसमा चाहिँ एक्टिभ गरायौँ र चौकी लेभलसम्मलाई पनि चाहिँ तेरो एरियामा यो अपराधको चाहिँ यो मान्छे बस्न सक्छ है भन्ने चाहिँ हामीले सर्कुलर गरेर जिल्लाबाट चाहिँ नियमित रूपमा त्यसलाई फलोअप गरेर गर्न लगाएर चाहिँ अलिक बढी समात्न सुरु गरेको अवस्था छ। आर्थिक वर्ष 2079-80 को पुस महिनादेखि जिल्ला प्रहरीको कमान्ड सम्हाल्न आइपुगेका एसपी दुर्गाराज रेग्मीले जेठसम्ममा 187 जना फरार प्रतिवादीलाई पक्राउ गरिएको बताए। अभियान चलाएपछि पुसदेखि फरार अभियुक्त र प्रतिवादीको पक्राउ सङ्ख्यामा वृद्धि भएको प्रहरीले जनाएको छ। चोरी, लागु औषध, किट्टे जालसाजी, वन सम्बन्धी मुद्दा, सवारी ज्यान मुद्दा, जबरजस्ती करणी उद्योग, जुवा सम्बन्धी कसुर, ठगी, बाल यौन दुरुपयोग, विदेशी विनिमय, सम्बन्ध विच्छेद, लेनदेन, बहुविवाह लगायतमा संलग्नलाई प्रहरीले धमाधम पक्राउ गरेको हो। पुस महिनामा म यहाँ कार्यक्रम आइसकेपछिको अवस्थामा चाहिँ व्यापकता दिउँ भन्ने हिसाबमा हामीले अहिले नै चलाएको अवस्था छ। 220 जनामा 190-92 जना चाहिँ यता यो पुस पछाडि मागदेखि चाहिँ 192 जनाले चाहिँ हामीले फरार पक्राउ गरेका छौँ। हाल फौजदारी र दिवानी मुद्दामा दोषी ठहर भइसकेका अपराधीलाई दैनिक जसो पक्राउ परिरहेका छन्। हालसम्म पक्राउ परेकाबाट 143 वर्ष 9 महिना 13 दिन कैद असुल र 1,77,445 जरिवाना असुल गरिएको प्रहरीले जनाएको छ। झापा जिल्ला भारतसँग 144 किलोमिटर खुल्ला सिमाना जोडिएको छ। सन्तोष नेउपाने, झापा। हात्तीको आक्रमणबाट ज्यान गुमाउनेहरूलाई डिभिजन वन कार्यालय झापाले राहत उपलब्ध गराउन थालेको छ। वर्षेनी हात्ती आतंक रोक्नका लागि करोडौं बजेट विनियोजन भए पनि अपेक्षाकृत जनधनको क्षति रोकिएको छैन। झापाको 12दशीका देवी बहादुर अधिकारी जगत बहादुर भुजेलको सामुदायिक वनमा घाँस काट्दै गर्दा हात्ती आक्रमणमा ज्यान गयो। शिव शताक्षीकी कृष्णमाया भण्डारी, बुद्ध शान्तिका भीम बहादुर भट्टराई र सम्झना श्रेष्ठले पनि हात्तीको आक्रमणमै मृत्यु भयो।
भद्रपुरका गिरेन कर्मकार र धमक्का कमैया राईले पनि हात्तीबाट आफूलाई जोगाउन सकेनन्। 150, 150 भन्दा आएको छ। मान्छेहरू 60-61 जना मारिसक्यो हैन। गाईहरू त्यति छ। बाली नाली अब मकै लायौँ। अब मैले दुईवटा बिघा खेती लाएँ। मैले तपाईँको हरियो मकै खान पाइनँ। हरियो मकै एक बोरा खाइनँ क्या सर। झापामा आर्थिक वर्ष 2079-80मा हालसम्म एक गैर नेपाली सहित 7 जनाको हात्ती आक्रमणबाट मृत्यु भएको जिल्ला वन कार्यालयको तथ्याङ्क छ। सुपारी चाहिँ परिवर्तन हुन सक्दैन, तर अन्य बालीहरू चाहिँ समय सापेक्षित रूपान्तरित हुनुपर्छ। यहाँ केही साथीहरू तपाईँ यहाँ तलतिरपट्टि जग्गा देखिराख्नु भएको छ। यति धेरै जग्गाहरू तपाईँ यहाँ तल देखिराख्नु भएको छ। यो जग्गामा चाहिँ अब माटो खेती होइन, अब पानी खेती गर्नुपर्छ। यो हात्तीले खाएर सबै तहस नहस पार्छ। किसानहरू चाहिँ रुङ्न सधैँ सक्दैनन् भनेर यो देखिएको जति पनि जलमय यो सिमसार क्षेत्र छ। मृत्यु हुनेमा अधिकांश आफ्नै घर खेतमा हात्तीले आक्रमण परेका हुन्। झापामा चालु आर्थिक वर्षमा 213 जना हात्ती पीडितले राहत पाएका छन्। हात्तीको आक्रमणबाट घाइते मृत्यु भएका सम्पत्ति चौपाया र अन्न बालीमा क्षति पुर्याए बापत उनीहरूले 71,66,700 राहत पाएका छन्। चालु आर्थिक वर्षमा घाइतेको उपचारका लागि 4 लाख, मृत्यु राहत 50 लाख, सम्पत्ति चौपाया र अन्न बालीमा क्षति पुर्याए बापत 17,66,700 राहत रकम वितरण गरिएको छ। भद्रपुर 7 का गिरेन कर्मकार भने गैर नेपाली भएकाले उनले राहत पाउन सकेका छैनन्। इन्डिया तर्फबाट आएका जङ्गल हात्तीहरूले जुन समस्याहरू सिर्जना गरिरहेको छ, त्यो मानिसको धेरैजनाको ज्यान पनि गइसकेको छ। त्यो हुनाले यसलाई नियन्त्रण गर्ने सन्दर्भमा चाहिँ यहाँको स्थानीय सरकारसँग, यहाँको सरकार र निकायहरूसँग समन्वय प्रहरीले दैनिक रूपमा गस्तीहरू पट्रोलिङ गर्ने, मान्छेलाई सुरक्षित हुनको लागि सचेतनाहरू कार्यक्रमहरू पनि गर्ने र सधैँ उहाँहरूसँग सँगसँगै हातेमालो गरेर यसलाई चाहिँ नियन्त्रण गर्न चाहिँ हामीले प्रयास गरिरहेका छौँ। झापामा आर्थिक वर्ष 2078-79मा 5 जना, आर्थिक वर्ष 2077-78मा 3, 2076-77मा 2, आर्थिक वर्ष 2075-76मा 1 जना र आर्थिक वर्ष 2074-75मा 5 जनाको मृत्यु भएको तथ्याङ्क जिल्ला वन कार्यालयसँग छ। झापामा पछिल्लो 12 वर्ष यता हात्तीको आक्रमणमा परि 61 जनाको मृत्यु भइसकेको छ, जसमा 7 जना गैर नेपाली रहेका छन्। त्यस्तै सोही अवधिमा 16 वटा हात्तीको समेत मृत्यु भएको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। चालु आर्थिक वर्षमा जिल्लामा 2 वटा हात्तीको मृत्यु भइसकेको छ। भारतका आसाम लगायतका स्थानबाट दैनिक नेपाल प्रवेश गर्ने हात्तीहरूको कारण यहाँ दर्जनौं मान्छेहरूले ज्यान गुमाउनु परेको छ भने करोडौंको धनराशिको क्षति बेहोर्नु परेको छ। एभि न्युज खबरका लागि मुक्ति पौडेल, झापा। सुर्खेतमा सानै उमेरमा सुत्केरी हुनु, कम समयको अन्तरालमा बच्चा जन्माउनु, दक्ष स्वास्थ्यकर्मी मार्फत प्रसुति नहुनु लगायतका कारण महिलामा पाठेघरको समस्या बढ्दै गएको छ। भेरीगङ्गा नगरपालिकामा गरिएको परीक्षणमा महिलाहरूको पाठेघर खस्ने समस्या बढ्दै गएको देखिएको हो। गर्भवती वा सुत्केरी अवस्थामा गरौँ, भारी उचाल्न, बोक्न, आराम, स्याहार सुसार, पोसिलो खान नपाउनु लगायतका कारण पनि महिलामा आङ खस्ने समस्या देखिएपछि सुर्खेतका स्थानीय तहले त्यसलाई निराकरण गर्ने प्रयास थालेका छन्। सोही क्रममा भेरीगङ्गा नगरपालिकाले महिलाहरूको पाठेघरको मुखमा हुने घाउ र आङ खस्ने समस्याको स्क्रिनिङ गरेको छ। नगर क्षेत्रका 600 जना महिलाको परीक्षण गर्दा 40 जनामा पाठेघरको क्यान्सरको समस्या समेत देखिएको छ। 600 जना मध्येमा लगभग 40 जनाको यो VIA पोजिटिभ आएको छ है। यसको लागि अब हामीले के गर्ने, कसरी अगाडि बढ्ने, यही यता निःशुल्क गर्न सकियो भने यही हामीले गर्ने, सकिएन भने हामीले उहाँहरू बाटो देखाइदिने एउटा हामीले सबैलाई त्यो सल्लाह दिएका छौँ हामीले उहाँहरूलाई होइन। यहाँबाट नजिक भनेको सुर्खेतको हाम्रो प्रदेश अस्पताल, नेपालगञ्जको भेरी अस्पतालमा हामीले उहाँहरूलाई हामीले सल्लाह दिएका छौँ। नगरका 7वटै वडामा रहेका महिला तथा किशोरीको स्क्रिनिङ गर्दा पाठेघर सम्बन्धी रोग र समस्या बढ्दो क्रममा देखिएको हो। पहिचान नै नभई महिलाले रोग बोकेर बस्न नपरोस् भनेर भेरीगङ्गा नगरले उपमेयर स्वरोजगार कोष मार्फत स्क्रिनिङ कार्यक्रम सञ्चालन गरेको हो। हामीले हाम्रा दिदी बहिनीहरूलाई त्यतिसम्म गर्ने सबैको क्षमता नपुग्ने भएको कारणले हामीले चिकित्सा सहयोग हाम्रो डाक्टरलाई यहाँ बोलाएका छौँ। हाम्रो नगरपालिकाको सहयोगबाट तपाईँहरूले भरपूर सेवा दिनुहुनेछ। समस्या भयो, अब पाठेघरको समस्या छ भन्ने पोजिटिभ हो, अब त्यहाँ गडबडी छ भन्ने, अब उहाँहरूलाई छानेर सबैले त त्यो ट्रिटमेन्ट गर्नु परेन। जो पोजिटिभ देखिनु भएको छ उहाँलाई छानेर उपचार गरेर भोलि त्यहाँबाट क्यान्सर नहोस्, जीवन बचोस्। यो जीवन बचेपछि बल्ल घर परिवारलाई आफूलाई सबै काम गर्न सकिन्छ। त्यसको लागि फेरि हामीले अर्को लटमा केही कार्यक्रम चलाउनेछौँ।
पहिले ग्रामीण क्षेत्रका महिलाहरूले रोग तथा समस्या लुकाएर बस्ने गरेको भए पनि शिविर सञ्चालन भएपछि भने फुलेर आउन थालेका छन्। यता दिदीबहिनीहरू अब लाजले अब यताउता नदेखाउने, अब केही समस्या आफ्नो लुगाउने यताउता त्यस्तै पीडामा भइसकेका थिए। अहिले अब सबै आउँदाखेरि सबै जानकारी पाउँदाखेरि अहिले अस्ति छिन्चु पनि अब पाउनुभयो सेवा सुविधा हाम्रो ज्यानको लागि। हरेक वर्ष 2000 भन्दा बढी महिलाको पाठेघरको क्यान्सरबाट मृत्यु हुने गरेको तथ्याङ्क छ। खुलेर प्रजनन स्वास्थ्य बारेमा कुरा गर्न र आफ्ना समस्या बताउन नसक्दा पाठेघर तथा स्तनको क्यान्सर र आङ खस्ने समस्या बढी हुने गरेकाले नगरले गरेको शिविर त्यसलाई कम गर्न प्रभावकारी देखिएको छ। हुमहरी भट्टराई, छिन्चु, सुर्खेत। खोटाङमा व्यावसायिक बाख्रा पालन गर्ने किसानहरूको संख्या बढ्दै गएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यालयले सहयोग गरेपछि बाख्रा पालक कृषकहरू बढ्दै गएका हुन्। खोटाङमा व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आएका अगुवा किसानलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यालय खोटाङले व्यवस्थित सुधारिएको बाख्राको खोर बनाउन जोड दिँदै आएको छ। परियोजनाले आधुनिक बाख्रा खोर निर्माण कार्यक्रम अन्तर्गत हलेसी, चुवातोङ, दिक्तेल, रूपाकोट, मजुवागढी, दिप्लुङ, चुइचुम्पा र साकेला गाउँपालिकाका 53वटा व्यावसायिक रूपमा फर्म दर्ता गरेर व्यवसाय गर्दै आएका अगुवा बाख्रा पालक कृषकलाई आयोजनाले 50% अनुदान र कृषकको 50% लगानीमा आधुनिक तथा व्यवस्थित बाख्रामा जोड दिँदै आएको छ। व्यावसायिक हुन इच्छुक कृषक समूह, कृषि सहकारी, त्यस्तै कृषक फर्महरू जसले दर्ता गरेर आउनु भएको छ उहाँहरूलाई चाहिँ हामीले बाख्रा जोन कार्यक्रम अन्तर्गत आधुनिक खोर निर्माण अनि यन्त्र औजारहरू, त्यस्तै गरी सिँचाइको कार्यक्रम लगायत घाँस बालीहरू अनि उन्नत बिउहरूको कार्यक्रम हामीले अहिले सहयोग गरिरहेका छौँ। परम्परागत बाख्रा पालन गर्दै आएका कृषकलाई आधुनिक तथा व्यवसायीकरण गर्नमा सुधारिएको गोठ निर्माण गर्नका लागि पनि कार्यक्रमले सहयोग गरिरहेको छ। त्यस्तै नस्ल सुधारका लागि बिउ बोका र आहार व्यवस्थापनका लागि प्रोटिनयुक्त घाँस लगाउन अनुदान पनि दिने गरिएको छ। सामुदायिक बाख्रा पालनबाट राम्रो आम्दानी हुन थालेपछि किसानहरू पनि उत्साहित भएका छन्। उहाँले सपोर्ट नगरेको अहिले यो पनि बन्दैन थियो होला सायद। उहाँहरूले एउटा सानो स्टेप देखाइनाले हुन त उहाँहरूको एउटा इस्टिमेट अनुसारकै बनाउनु पर्ने थियो र इस्टिमेट सँगसँगै मैले अलिकति लगानी थपेर अलिक राम्रै तरिकाले गर्नु भन्ने लागि गरेको छ। जम्मा 3,15,000 हामीले चाहिँ 1 लाख 25,000 हाम्रो 1.5 लाख चाहिँ कृषि आधुनिकीकरणको प्रबन्धित कृषि आधुनिकीकरणको अनि एउटा घाँस काट्ने मेसिन निर्माण साप कटर यसपालि 50% त्यो पनि अब आफ्नै उसको भएर अब खासै राम्रो थिएन। अब पछि उहाँहरूले अब 50% लगानी दिनुभयो, त्यसमा अब हामीले 50% थपेर खोर बनायौँ। सुधारिएको गोठ र यान्त्रिकरण उपकरण खरिद गर्न पनि कृषि आधुनिकीकरण कार्यालयले 50% अनुदान दिँदै आएको छ। परियोजनाले साँच्चीकै वास्तविक कृषकलाई छनौट गरी अनुदान उपलब्ध गराएको जनप्रतिनिधिहरूको भनाइ छ। जतिले चाहिँ बाख्राको खोर बनाएको छ 150,000 अथवा 1,50,000 दिएको छ र उनीहरूले चाहिँ त्यसको 4 गुणा 5 गुणा थपेर के अरे बाख्रा खोर बनाएको देख्ने होइन। तपाईँको कति लाग्यो भन्दाखेरि 5 लाख 6 लाख 7 लाखसम्म लाग्यो भनिराखेको छ होइन। यसो हेर्दाखेरि पनि वास्तवमा धेरै नै राम्रो काम गरेको देखियो। खोटाङका बाख्रा पालक कृषकहरूको परियोजनाले उपलब्ध गराएको अनुदानको 4 गुणा भन्दा बढी थप गरी आधुनिक खोर बनाएका छन्। परियोजनाले दिक्तेल, मजुवागढी, हलेसी, दिप्रुङ र साकेलाका 53वटा अगुवा बाख्रा पालक कृषकलाई सुधारिएको गोठ निर्माण गर्न कुल 79,50,000 उपलब्ध गराएको छ। नस्ल सुधारका लागि 46वटा बिउ बोका खरिद गर्नका लागि कुल 11,50,000, आहार व्यवस्थापन गर्न घाँस खेतीका लागि कुल 10 लाख दिएको छ। 50 लाख र च्याउ खेती गर्नका लागि कुल 1,50,000 आयोजनाले कृषकलाई दिएको छ। राजन ठटाल, खोटाङ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको छ। जिम्बाब्वेमा विश्वकप छनौट प्रतियोगिता खेलेर आज टोली स्वदेश फर्किएको हो। प्रतियोगितामा नेपाल 8औं स्थानमा रहेको छ। नेपाली टोली विश्वकप छनौट क्रिकेट अन्तर्गत 7औं स्थानको प्लेअफमा टेस्ट मान्यता प्राप्त मुलुक आयरल्यान्डसँग 2 विकेटले पराजित भएको थियो।
सन् 2018 मा जिम्बाब्वेमै भएको विश्वकप छनौटको पछिल्लो संस्करणमा पनि 8औं स्थान हात पार्दै नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। आयरल्यान्डसँगको खेल नेपालको टेस्ट राष्ट्रसँग तेस्रो एक दिवसीय खेल थियो। प्रतियोगितामा अर्का 2 टेस्ट राष्ट्र जिम्बाब्वे र वेस्ट इन्डिजसँग पनि नेपाल पराजित भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले ऊर्जा उद्यमीले उठाउँदै आएका माग सम्बोधन गर्न सरकारले अधिकतम प्रयास गर्ने जानकारी दिएका छन्। आज बालुवाटारमा इपानका पदाधिकारीसँगको भेटवार्तामा उनले बाढी पहिरोबाट क्षति भएका आयोजनालाई क्षतिपूर्ति उपलब्ध गराउन सरकारको तर्फबाट प्रयास गरिने बताएका हुन्। कालीकोटको तिला गुफा नगरपालिका 10 रुडुको महादेव माध्यमिक विद्यालयमा फैलिएको रोगको पहिचान गर्न स्वास्थ्यकर्मीको टोली पुगेको छ। हिजो एकजना विद्यार्थीको ज्यान गएपछि स्वास्थ्यकर्मीको टोली रोग पहिचानका लागि त्यहाँ पुगेको हो। महादेव माध्यमिक विद्यालयमा 13 शिक्षक र 178 जना विद्यार्थी बिरामी परेका छन्। आर्थिक वर्ष सकिन लाग्दा बुटोलमा असारे विकासले तीव्रता पाएको छ। केही दिनदेखि बुटोल 9 को मिलनचोकदेखि 3 कुनै हुँदै देवीनगर जोड्ने सडकको कालोपत्रे भइरहेको छ। हतारमा कालोपत्रे गर्दा गुणस्तरहीन काम भएको स्थानीयले आरोप लगाएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले आफूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल भन्दा उनलाई प्रधानमन्त्री बनाउने सांसदहरूमाथि शंका लागेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा उनले प्रधानमन्त्री दाहालले प्रीतम सिंहको पुस्तक विमोचनमा दिएको अभिव्यक्तिलाई संकेत गर्दै उक्त टिप्पणी गरेका हुन्। दिल्लीको आदेश मान्ने सांसदको बहुमत सरकारमा रहेछ भनेर उनले व्यङ्ग्य समेत गरेका छन्। माध्यमिक शिक्षा परीक्षा एसईई को प्रमाणपत्रमा विद्यार्थीको नाम, थर र जन्ममिति सच्याउन परेमा अबको 6 महिनाभित्र सच्याउन सकिने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। विद्यार्थीले सच्याउनका लागि प्रमाणपत्र पाएको 6 महिनाभित्र प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। प्राप्त निवेदन अनुसार प्रमुख जिल्ला अधिकारीले फैसला पर्सा र सिफारिस गरेको आधारमा मात्रै बोर्डले नाम, थर र जन्ममिति सच्याउन सक्नेछन्। काठमाडौँ महानगरपालिकाले कक्षा 11 मा हुने विद्यार्थी भर्नाका लागि कम्तीमा 15 दिनसम्मको सूचना प्रकाशन गर्न विद्यालयलाई आह्वान गरेको छ। महानगरको शिक्षा विभागले आज सार्वजनिक सूचना निकालेर एसईई पास भएका र कक्षा 11 मा भर्ना हुने विद्यार्थीका लागि कम्तीमा 15 दिनको सूचना प्रकाशन गर्न महानगरभित्रका विद्यालयलाई अनुरोध गरेको हो। यस्तै शिक्षा विभागले कक्षा 11 मा भर्ना गरिने विद्यार्थीलाई कोटा निर्धारण गरेर छात्रवृत्ति उपलब्ध गराउन पनि निर्देशन दिएको छ। काठमाडौँ महानगरपालिकाले कक्षा 11 अध्ययन गर्नेहरूसँग छात्रवृत्तिका लागि आवेदन मागेको छ। आज सार्वजनिक सूचना निकालेर महानगरले कक्षा 11 मा भर्ना गरिने विद्यार्थीहरूलाई कोटा निर्धारण गरेर छात्रवृत्ति उपलब्ध गराउने जनाएको छ। सामुदायिक विद्यालयमा अध्ययन गरेको जेहेन्दार, पिछडिएको क्षेत्र, जनजाति, आदिवासी, गरिब लगायतका छनौटका आधारमा तयार गरी योग्यता क्रमका आधारमा कोटा निर्धारण हुने महानगरको भनाइ छ। कोशी, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा आज मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार तराईका केही स्थानमा हावाहुरीको समेत सम्भावना छ। भारी वर्षा, मेघ गर्जन, चट्याङ, गेग्रान बहाव, बाढी पहिरो तथा भूक्षयका कारण हुन सक्ने जोखिम वा क्षतिबाट बच्न सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। अभिनेता शाहरुख ताम्राकार आफ्नै घरमा मृत फेला परेका छन्। 31 वर्षीय ताम्राकार काठमाडौँको रातोपुल स्थित आफ्नै घरमा पासो लगाएर आत्महत्या गरेको अवस्थामा फेला परेका हुन्। कलाकार सानु ताम्राकारका छोरा शाहरुख पछिल्लो समय अभिनेत्री नम्रता श्रेष्ठसँग फिल्म #मायामा अभिनय गरिरहेका थिए।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले कोशी प्रदेश सरकार गठनमा सभामुखको दुरुपयोग राष्ट्र र लोकतन्त्रको चिरहरण भएको बताएका छन्। कोशी सरकारको गठनमा सभामुख सहितको मत जोडेर प्रदेश सरकार गठन गरिएपछि महासचिव पोखरेलले यस्तो बताएका हुन्। यस्ता घटना र प्रवृत्तिको जति आलोचना गरे पनि कम हुने टिप्पणी उनले गरेका छन्। राष्ट्रिय योजना आयोगले 2086 सालसम्म नेपालमा बेरोजगारीको संख्या वार्षिक 3 लाखमा झार्ने योजना प्रस्तुत गरेको छ। आयोगको मानव संसाधन विकास योजना सम्बन्धी मस्यौदा प्रतिवेदनले यस्तो योजना प्रस्तुत गरेको हो। प्रतिवेदनमा समितिले हाल नेपालमा करिब 9 लाख बेरोजगार रहेकोमा 2086 सालसम्म यो दरलाई घटाएर 3 लाखमा झार्ने भनेको छ। दुई सातादेखि मेची राजमार्ग अवरुद्ध हुँदा पाथीभरा जाने भक्तजन प्रभावित भएका छन्। मेची राजमार्ग अन्तर्गत 5 थरको हेवा खोलामा रहेको मोटरेबल पुल पहिरोले बगाएसँगै ताप्लेजुङमा अवस्थित पाथीभरामा जाने भक्तजनको संख्यामा कमी आएको हो। असार 3 गते राति वर्षासँगै गएको बाढी पहिरोले अवरुद्ध भएको मेची राजमार्ग अझै सञ्चालनमा आउन सकेको छैन। अब पालो एभेन्यूज एट मौसमको। हाल कोशी प्रदेशका केही स्थानहरूका साथै कर्णाली, गण्डकी र बागमती प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघ गर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।